कमन नाउन भनेको चाहिँ नेपालीमा जातिवाचक नाम हो जसले चाहिँ कुनै पनि जातको नाम दिन्छ। सजिलो तरिकाले बुझ्दाखेरि जसले ठ्याक्कै नाम तोकेर बताउँछ त्यसलाई प्रोपर नाउन भनिन्छ। जुन प्रोपर हुँदैन त्यसलाई कमन नाउन भनिन्छ। कमन मात्रै इन्फर्मेसन दियो, प्रोपर इन्फर्मेसन दिएन, जसको ठ्याक्कै नाम तोकेर बताइएको हुँदैन। बताउनु त बताइयो, ठाउँको नाम पनि बताइएको छ, व्यक्ति भनेर पनि बताइएको छ, अनि यसै गरी इमोसनको कुरा पनि गरेको छ, आइडियाको कुरा पनि गरेको छ, वस्तुको कुरा पनि गरेको छ, तर ठ्याक्कै यो वस्तु भनेर तोकेर बताइएको छैन भने त्यसलाई कमन नाउन भनेर बुझ्नुपर्छ। कमन नाउन भनेको चाहिँ जातिवाचक नाम। नेपालीमा कुनै पनि जात विशेषलाई नाम दिने शब्दहरू जातिवाचक नाम हुन्छन्। अ कमन नाउन इज अ वर्ड द्याट नेम्स अ जनरल पर्सन, प्लेस, थिङ अर आइडिया, अनलाइक proper noun which name specific people or places. Common nouns do not need to be capitalized unless they start a sentence. पर्सनको नाम चाहिँ कसरी दिन्छ त भन्दाखेरि नेम्स एनी पर्सन इन जनरल नट अ स्पेसिफिक वान। भन्नुको अर्थ के भन्दाखेरि यसले कुनै पनि व्यक्तिलाई सामान्य रूपमा नाम दिन्छ, अर्थात् यसले कुनै पनि व्यक्तिलाई सामान्य तरिकाले नाम दिन्छ र विशिष्ट तरिकाले तोकेर बताउँदैन। नेम्स एनी पर्सन इन जनरल नट अ स्पेसिफिक वान। उदाहरणको लागि म्यान, टिचर, फ्रेन्ड, इटिसी। दिस कुड बी एनी म्यान एन्ड टिचर अर एनी फ्रेन्ड। यो कुनै पनि मानिस हुनसक्छ। म्यान भनिसकेपछि जोसुकै हुनसक्छ नि, त्यसमा राम, हरि, सीता, गीता, रीता सबै सबै मान्छेलाई समेट्ने म्यान बुझ्नुपर्छ। शिक्षक अर्थात् टिचर भनेपछि जो पनि पढ्न सक्छ, त्यहाँ जो टिचर पनि पढ्न सक्छ। म्याथको टिचर पनि हुनसक्छ, साइन्सको टिचर पनि हुनसक्छ। अब साथी भनेपछि मेल फ्रेन्ड पनि हुनसक्छ, फिमेल फ्रेन्ड पनि हुनसक्छ, जो कोही पनि पढ्न सक्छ। यसले क्याटेगोराइज त गरिदिन्छ। अब टिचर हो भने चाहिँ टिचरको क्याटेगोराइज गरिदिन्छ, फ्रेन्ड हो भने चाहिँ फ्रेन्डको क्याटेगोराइज गरिदिन्छ। त्यसै अनुसार यसले तोक्न चाहिँ तोक्दैन, स्पेसिफिकलाई तोक्दैन, तर यसले क्याटेगोराइज गरिदिन्छ। को हो त्योभित्र चाहिँ को पर्न सक्छ भन्ने कुरा मात्रै बताउँछ। अब यसै गरी यसले प्लेसको नाम पनि दिन्छ। नेम्स अ जनरल प्लेस नट अ स्पेसिफिक वान। यो पनि त्यो जस्तै नै हो, माथि मानिस, टिचर, साथी भने जस्तै यसले पनि ठाउँको नाम त्यसै गरी तोक्दिन्छ। जस्तै सिटी, पार्क, रेस्टुरेन्ट, इटिसी। दिस कुड बी एनी सिटी अर एनी पार्क नट अ स्पेसिफिक वान लाइक न्युयोर्क अर सेन्ट्रल पार्क। अर्थात् सहर भनेपछि जुन सहर पनि हुन पायो नि त। पोखरा भनेर तोकेको भए ठ्याक्कै पोखरै हुन्थ्यो, तर सहर भनेपछि त्यो चितवन पनि हुन पायो, बुटवल पनि हुन पायो, काठमाडौँ पनि हुन पायो, जुन पनि हुन पायो। यसले सहर मात्रै भन्छ, यसले तोकेर बताउँदैन, सामान्य तरिकाले बताइदिन्छ मात्रै। अब यसै गरी यसले थिङ्सको नाम पनि त्यसै गरी दिन्छ। नेम्स अब्जेक्ट इन जनरल। अब्जेक्टको नाम पनि जनरल तरिकाले बताउँछ। इक्जाम्पलको लागि कार, डग, बुक, इटिसी। दिस कुड बी एनी कार, जुनसुकै कार हुनसक्छ। हरियो कार, निलो कार, सेतो कार भनेर यसले तोकेर बताउँदैन, सबै कार पर्छ त्यहाँ। त्यहाँ टोयोटाको कार पनि पर्न सक्छ, त्यहाँ टेस्लाको कार पनि पर्न सक्छ, त्यहाँ इभी कार पनि पर्न सक्छ। जुनसुकै कार, सबै कार पर्यो त्यसमा। एनी डग भनिसकेपछि यो भोटे कुकुर पनि पर्यो, जर्मन सेफर्ड पनि पर्यो, हस्की पनि पर्यो, जुनसुकै सबै कुकुर यसभित्र पर्यो है। एनी बुक, सबै बुक है। बुक भनिसकेपछि जुनसुकै बुक पनि हुन पायो। यसले बुक भनेर क्याटेगोराइज त गरिदियो, बुक भनेर क्याटेगोराइज त गर्यो, तर त्यो क्याटेगोरीभित्र कुनै एउटा निश्चित इङ्ग्लिसको मात्रै बुक परेन, इङ्ग्लिसको बुक पनि त्यो भित्रै पर्यो। यसै गरी यसले आइडियाको नाम पनि दिन्छ। नेम्स जनरल कन्सेप्ट अफ फिलिङ्स। इक्जाम्पल ह्याप्पिनेस, खुसी, माया, स्वतन्त्रता। There are general feelings or ideas not tied to a specific person or event. सामान्य अवधारणा वा भावनालाई पनि नाम दिन्छ। जस्तै माया, प्रेम, खुसी आदिको पनि यसले नाम दिने गर्छ। एक्जाम्पल्स अफ कमन नाउन के हुन सक्छन् त? अब पर्सनको एक्जाम्पल दिँदाखेरि द टिचर गिभ अस होमवर्क। हियर टिचर इज कमन नाउन बिकज इट कुड बी एनी टिचर है। त यसले शिक्षकले हामीलाई गृह कार्य दिनुभयो। यहाँ शिक्षक एक सामान्य संज्ञा अर्थात् कमन नाउन हो
है जातिवाचक नाम, किनभने यो कुनै पनि शिक्षक हुन सक्छ। यो शिक्षक भनेर तोकेको छैन, शिक्षक भनेर त बतायो तर कुन शिक्षक हो, कुन विषयको शिक्षक हो, के पढाउने शिक्षक हो भनेर तोकेको छैन। त्यो तोकेको छैन भने त्यसलाई कमन नाउन भनिन्छ है। अनि यसै गरी प्लेसको इक्जाम्पल दिँदाखेरि वी वेन्ट टु द पार्क, द वर्ड पार्क इज कमन नाउन बिकज इट डज नट रिफर टु अ स्पेसिफिक पार्क है। हामी पार्कमा गयौँ, यसले कहाँको पार्क, कुन ठाउँको पार्क भनेर तोकेको छैन नि त। चितुवनमा भएको पार्कमा गएको हो कि, पोखराको पार्कमा गएको हो कि, काठमाडौँको पार्कमा गएको हो कि, काठमाडौँमा पनि बानेश्वरमा रहेको पार्कमा गएको हो कि, शङ्खमूलको पार्कमा गएको हो कि, युमियान पार्कमा गएको हो कि, शङ्ख पार्कमा गएको हो कि, कुन पार्कमा गएको हो, ठ्याक्कै नाम तोकेर बताएको छैन। त्यसैले सजिलो तरिकाले बुझ्दाखेरि जसले ठ्याक्कै नाम तोकेर बताउँछ त्यसलाई प्रोपर नाउन भनिन्छ। जुन प्रोपर हुँदैन त्यसलाई कमन नाउन भनिन्छ। बुझ्नको लागि, अन्डरस्ट्यान्ड गर्नको लागि चाहिँ सजिलो हुन्छ। कमन नाउन धेरै जसो युज गरिन्छ। जसको ठ्याक्कै नाम तोकेर बताइएको हुँदैन, बताउनु त बताइयो, ठाउँको नाम पनि बताइएको छ, व्यक्ति भनेर पनि बताइएको छ, अनि यसै गरी इमोसनको कुरा पनि गरेको छ, आइडियाको कुरा पनि गरेको छ, वस्तुको कुरा पनि गरेको छ, तर ठ्याक्कै यो वस्तु भनेर तोकेर बताइएको छैन भने त्यसलाई कमन नाउन भनेर बुझ्नुपर्छ। अब प्लेसपछि यस्तै आउँछ, थिङ आई बाउट अ न्यू फोन, मैले नयाँ फोन किनेँ। कुन फोन किनेको हो त, त्यो प्रश्न भएन नि त। एप्पलको फोन किनेको हो कि, स्यामसङ किनेको हो कि, रेडमी किनेको हो कि, खुलेन नि त, त्यो प्रश्न भएन नि त। त्यो भएर प्रश्न नभएको कारणले गर्दाखेरि यसलाई कमन नाउन। फोन त किन्यो, रेडियो किनेको होइन, उसले फोन नै किनेको, तर कुन फोन किनेको हो भन्ने कुरा प्रश्न भएन। त्यो भएको कारणले यसले कमन मात्रै इन्फर्मेसन दियो, प्रोपर इन्फर्मेसन दिएन। कमन इन्फर्मेसन दिनेलाई कमन नाउन भनिन्छ, प्रोपर इन्फर्मेसन दिनेलाई प्रोपर नाउन भनिन्छ। कमन नाउनले कमन इन्फर्मेसन मात्रै दियो। आई बाउट अ न्यू फोन, मैले नयाँ फोन किनेँ भन्यो, तर कुन फोन किनेँ त भन्दाखेरि त्यो खुलेको छैन। अब यस्तै गरी आइडिया, सी सोड अ लट अफ काइन्डनेस टु हर फ्रेन्ड्स। हियर काइन्डनेस इज अ जनरल आइडिया अर फिलिङ, सो इट्स अ कमन नाउन। उनले आफ्ना साथीहरूलाई धेरै दया देखाइन्। यहाँ दया एक सामान्य विचार वा भावना हो, त्यसैले यो एक सामान्य संज्ञा हो, अर्थात् सामान्य नाम हो। यो कमन नाउन बुझ्ने सजिलो तरिका भनेको कमन नाउन र प्रपर नाउनको विषयमा डिफ्रेन्सेस निकाल्न सकियो भने, फरक छुट्याउन सकियो भने कमन नाउन र प्रपर नाउनलाई सजिलो तरिकाले बुझ्न सकिन्छ। अ कमन नाउन रिफर टु अ जेनरल आइटम्स, अर्थात् कमन नाउनले सामान्य कुराहरूको प्रतिनिधित्व गर्छ। वाइल अ प्रपर नाउन रिफर्स टु अ स्पेसिफिक वान, अर्थात् यसले चाहिँ प्रपर नाउनले चाहिँ सम्बन्धित निश्चित विशेषलाई तोकेर बताउँछ। अझै सजिलो तरिकाले बुझ्दाखेरि कमन नाउनले ठ्याक्कै यो हो भनेर तोकेर बताउँदैन र प्रपर नाउनले ठ्याक्कै यो हो भनेर तोकेर बताउँछ। सजिलो उदाहरणको लागि कमन नाउन सिटी, इट कुड बी एनी सिटी, जुनसुकै सहर हुन पायो नि त। प्रपर नाउनले चाहिँ पेरिस भन्यो, इट्स अ स्पेसिफिक, यो स्पेसिफिक हुन्छ। प्रपर नाउन स्पेसिफिक हुन्छ, निश्चित हुन्छ, तोकेको हुन्छ। कमन नाउन तोकेको हुँदैन, यसले समग्रको प्रतिनिधित्व गर्छ, अर्थात् कमन हुन्छ। सिटी भनेको जुन पनि सिटी हुन पायो, तर पेरिस भनेको पेरिस मात्रै भयो, अर्को भएन। पेरिसलाई ठ्याक्कै तोकेर बताइदियो, यो प्रपर भयो। जुन नाउनले प्रपर इन्फर्मेसन दिन्छ, प्रपर भनेको चाहिँ ठ्याक्कै तोकेर बताउँछ, अर्थात् पेरिस भयो, पोखरा भयो, अनि नेपाल भयो, म्याथ टिचर भयो, राम भयो, हरि भयो। प्रोपर नाउनले चाहिँ ठ्याक्कै तोकेर बतायो, होइन, प्रोपर इन्फर्मेसन दियो, यसलाई प्रोपर नाउन भनिन्छ। कमन नाउनले चाहिँ इन्फर्मेसन त दियो, तर कमन इन्फर्मेसन मात्रै दियो, यसले तोकेर बताएन है। अब सिटी मात्रै भन्यो, सिटी भनिसकेपछि जुनसुकै सिटी पनि हुन पायो। म्यान भन्यो, म्यान भनेपछि जोब पनि पर्यो त्यसमा, होइन। अनि टिचर भन्यो, टिचर भइसकेपछि सबै टिचर त्यसभित्र पर्यो। निश्चित टिचर भनेर चाहिँ तोकिदिएन, कमन इन्फर्मेसन मात्रै दियो, ठ्याक्कै पोइन्ट आउट गरेन को भनेर।
त्यो भएको भएर कमन नाउन कमन हुन्छ अनि प्रपर नाउन प्रपर इन्फर्मेसन हुन्छ। यसै गरी वाइ आर कमन नाउन इम्पोर्टेन्ट? अब कमन नाउनको महत्त्व चाहिँ के हो त भन्दाखेरि कमन नाउन्स आर इम्पोर्टेन्ट बिकज दे हेल्प अस टु टक अबाउट थिङ्स इन अ जनरल वे, स्पेसल्ली वेन वी डोन्ट निड टु बी स्पेसिफिक. For example, when you say, I have a book, the person you are talking to knows what you mean, even though you didn't say exactly which book. Common nounले हामीलाई सामान्य तरिकाको ज्ञान दिन्छ, विशेष गरी जब हामीलाई प्रपर इन्फर्मेसन हामीलाई चाहिँदैन त्यति बेला कमन नाउनले हामीलाई हेल्प गर्छ। उदाहरणका लागि मसँग एउटा किताब छ, अब कुन किताब हो ठ्याक्कै भनेको छैन, ठ्याक्कै तोकिएको छैन। यो चाहिँ आई हेभ अ बुक भनेको चाहिँ कमन नाउन हो। तपाईँले जोसँग मसँग एउटा किताब छ भन्ने कुराकानी गर्दै हुनुहुन्छ, तपाईँले जोसँग कुराकानी गर्दै हुनुहुन्छ त्यो व्यक्तिलाई मसँग एउटा किताब छ भनेर बताउँदै हुनुहुन्छ, उसले चाहिँ किताब छ भन्ने मात्रै बुझ्छ। सो तपाईँलाई त्यहाँभन्दा बढी इन्फर्मेसन दिनुपर्ने आवश्यक छैन। यसलाई चाहिँ मसँग किताब छ, आई हेभ अ बुक, कुन बुक भन्ने कुरा प्रश्न भएन, प्रश्न नभइसकेपछि बुक भन्ने त थाहा भयो तर कुन बुक भन्ने थाहा भएन। यो चाहिँ कमन बेसिक इन्फर्मेसनको लागि मात्रै इम्पोर्टेन्ट छ। पर्सनको विषयमा कमन नाउनले कमन इन्फर्मेसन दियो। पर्सनको इक्जाम्पल डक्टर, स्टुडेन्ट, ड्राइभरहरू हुन्छ। यसै गरी प्लेसको इक्जाम्पल स्कुल, बिच, कन्ट्री हुन्छ। निश्चित प्लेस भनेर तोकिँदैन। यसै गरी थिङमा चाहिँ कार, एप्पल, कम्प्युटर हुन्छ। अब कुन खालको एप्पल हो त, रेड डेलिसियस हो कि गोल्डन डेलिसियस हो कि फुजी हो कि कुन हो त्यो क्लियर भएन, बेसिक इन्फर्मेसन मात्रै दियो। यसै गरी आइडियाको कुरा गर्दाखेरि ह्याप्पिनेस, एङ्गर, फ्रेन्डसिप etc. अन्डरस्ट्यान्डिङ कमन नाउन्स हेल्प बिल्ड भोकाबुलरी एन्ड इम्प्रुभ कम्युनिकेसन बाई लेटिङ अस टक अबाउट एभ्री डे थिङ्स इजिली। यसरी कमन नाउनले हामीलाई दैनिक कुराकानीमा सहज बनाउँछ।